Welcome to the We Learn session. आज चाहिँ we'll be discussing about the nomenclaturing of the polyfunctional organic compound है त ओके यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा एउटै अर्ग्यानिक कम्पाउन्डमा चाहिँ दुई वा दुई भन्दा बेसी फंक्शनल ग्रुपहरु प्रेजेन्ट छ भने त्यस्ता अर्ग्यानिक कम्पाउन्डहरुलाई चाहिँ कुन तरिकाले नोमेनक्लेचर गरिन्छ त भनेर we'll be discussing about in this session. Okay, well, we had already discussed about the functional group भनेको के हो भनेर हामीले गफ गरिसकेको छौं है। यो भन्दा अगाडिको लेक्चरहरुमा अलरेडी दिइसकेको छ है त, मैले भनिसकेको छु। र अब यहाँ चाहिँ अब जस्तै एउटै अर्ग्यानिक कम्पाउन्डमा दुई वा दुई भन्दा बेसी फंक्शनल ग्रुपहरु छन् भने चाहिँ we must be following the priority order of the functional groups. This is the priority order of the functional groups है त। प्रायोरिटी अर्डर भनेको के हो त भन्दा सबैभन्दा प्राथमिकता चाहिँ कसलाई दिने त, सबैभन्दा मोर भ्यालु कसलाई दिने है त, कसलाई चाहिँ मोर प्रायोरिटी दिने, कसलाई चाहिँ माथि राख्ने, कसलाई चाहिँ मोर भ्यालु दिने। जस्तै दिस इज द प्रायोरिटी सिक्वेन्स अथवा प्रायोरिटी अर्डर व्हिच वाज हैन गिवन बाइ द IUPAC है। सबैभन्दा सुरुमा चाहिँ यदि फंक्शनल ग्रुपहरु एउटै अर्ग्यानिक कम्पाउन्डमा चाहिँ जस्तै सल्फोनिक एसिड पनि छ, कार्बोक्जिलिक एसिड पनि छ भने हामीले कसलाई प्रायोरिटी दिनुपर्छ त भन्दाखेरि we should be prioritizing the सल्फोनिक एसिड है त। हामीले सबैभन्दा ज्यादा प्रायोरिटी चाहिँ कसलाई दिनुपर्छ त, सल्फोनिक एसिडलाई दिनुपर्छ है त। त्यसैगरी दिस इज द सिक्वेन्शियल अर्डर, दैट मिन्स सबैभन्दा ज्यादा प्रायोरिटी कसलाई दिने, सल्फोनिक एसिडलाई दिने है, अनि कार्बोक्जिलिक एसिडलाई दिने। त्यसैगरी एसिड एनोडाइड, इस्टर, एसिड क्लोराइड, अमाइड, अल्डिहाइड, नाइट्राइल है, सिमिलर कीटोन, अल्कोहल, थायोअल्कोहल, अमाइन्स, दिस आर द प्रायोरिटी अर्डर अफ द पोलिफंक्शनल अर्ग्यानिक कम्पाउन्ड। र यसको फर्मुला चाहिँ के छ त भन्दाखेरि चाहिँ सल्फोनिक एसिडको फर्मुलालाई केले रिप्रेजेन्ट गरिन्छ त, SO3H हैन, यो हामीलाई थाहा भएकै कुरो हो। कार्बोक्जिलिक एसिडलाई COOH, ओके, एसिड एनाइडलाई C डबल बोन्ड O C डबल बोन्ड O, ओके, सिमिलर स्टरलाई COOR है। दिस आर द फर्मुला अफ द रेस्पेक्टिभ फंक्शनल ग्रुप्स। र अब यहाँ आउँछ कुरो प्रिफिक्स र सफिक्स भनेको के हो त। अब प्रिफिक्स र सफिक्स भनेको चाहिँ यदि त्यसलाई चाहिँ सब्स्टिट्युएन्टको रूपमा लिन्छ भने प्रिफिक्सको रूपमा लेखिन्छ हैन, र त्यसलाई चाहिँ मेजर फंक्शनल ग्रुपको रूपमा लेखिन्छ, त्यसलाई चाहिँ सफिक्सको रूपमा लेखिन्छ। अहिले एकछिनमा एक्जाम्पल हेर्दा आउँछ है। र यदि प्रिफिक्सको लागि हो भने अब सबैभन्दा माथिको प्रायोरिटी, सबैभन्दा ज्यादा प्रायोरिटी त कसलाई दिने भन्दा सल्फोनिक एसिडलाई दिने, त्यही भएर चाहिँ यसको प्रिफिक्स हुँदैन, यसको सफिक्स छ, दैट इज के प्रयोग गर्ने, सल्फोनिक एसिड। ओके, कार्बोक्जिलिक एसिडको प्रिफिक्स भनेको प्रिफिक्सको रूपमा आयो भने कार्बोक्जी लेख्ने र सफिक्सको रूपमा आयो भने ओइक एसिड लेख्ने। ओके, सिमिलरली एसिड एनहाइड्राइडलाई प्रिफिक्सको रूपमा आयो भने यसको देयर इज नो एनी वर्ड फर द प्रिफिक्स फर द एसिड एनहाइड्राइड, तर यदि सफिक्सको रूपमा आयो भने चाहिँ वी शुड बी राइटिङ द ओइक एनहाइड्राइड। सिमिलरली स्टर है, स्टर यदि प्रिफिक्सको रूपमा आयो भने अल्कोक्जी कार्बोनाल लेख्छौँ, र यदि सफिक्सको रूपमा आयो भने कार्बोक्जाइलेट लेख्छौँ। त्यसैगरी एसिड क्लोराइडको क्लोरोफर्माइल, ओइल क्लोराइड यसरी आउँछ है त। यहाँ एक्जाम्पल चाहिँ कहाँबाट क्लियर हुन्छ भन्दाखेरि हामीलाई जस्ट सपोज हाम्रो कमन चिज त अल्कोहल, अल्डिहाइड त कमन हामीले हेरिरहेको। अल्कोहल यदि प्रिफिक्सको रूपमा आयो भने हाइड्रोक्जी, र यही अल्कोहल यदि सफिक्सको रूपमा आयो भने चाहिँ को लेख्ने त, ओल हैन त। यही थियो हाम्रो प्रिफिक्स एन्ड द सफिक्स है त। दिज आर द रेस्पेक्टिभ प्रिफिक्स एन्ड द सफिक्स अफ द गिवन फंक्शनल ग्रुप्स। अब हामीले एक्जाम्पल हेऱ्यौँ भने चाहिँ मजाले क्लियरली छर्लङ्गै बुझिन्छ है त। ओके, आई हेभ अलरेडी रिटन सम एक्जाम्पल्स हियर। अब एक्जाम्पलमा यहाँ हामीले नोमेनक्लेचर गर्दाखेरि त हामीले के पढेको थियौँ त भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा त हामीले के फलो गर्नुपर्छ त, यहाँ मेन चेन हैन। सबैभन्दा सुरुमा के गर्नुपर्छ, मेन चेन। स्टेप 1 भनेको के हो त, मेन चेन। मेन चेन कुन हो त्यसलाई चिन्न सक्नु पर्यो, र मेन चेन पछि आउँछ, त्यसपछि आउँछ नम्बरिङ आउँछ स्टेप 2 मा हो। स्टेप 2 मा हामी के गर्छौँ त, नम्बरिङ अफ मेन चेन। अब नम्बरिङ गर्दाखेरि चाहिँ कुन साइडबाट गर्ने त भन्दाखेरि नम्बरिङ गर्दाखेरि चाहिँ कुन साइडबाट गर्छौँ त भन्दाखेरि यही प्रायोरिटी अर्डरको आधारमा हामी गर्छौँ। दैट मिन्स यदि प्रायोरिटी अर्डरमा जो सबैभन्दा माथि छ त्यसलाई नै हामीले प्रायोरिटी दिनु पर्यो हैन। प्रायोरिटी दिँदै गर्दाखेरि चाहिँ जस्तै यो मैले मेटाइदिएँ है त अहिले यहाँ। ओके, यहाँ लेखौँ न त है, जस्तै
नोट लेखौँ। नोटमा के लेखौँ त भन्दाखेरि चाहिँ after the selection of main chain, the numbering should be done from that side such that the main prioritized functional group acquires least possible position। यो के भनेको त भन्दाखेरि चाहिँ मैले मेन चेनलाई चाहिँ मैले मेन चेन चिनिसकेँ है। मैले मेन चेन चिनिसकेपछि जस्तै यो पनि मेटाइदिउँ ल, मैले लेखिहालिन्छ। मैले मेन चेनलाई चाहिँ चिनिसकेपछि चाहिँ मैले त नम्बरिङ गर्नुपर्छ। नम्बरिङ गर्दाखेरि चाहिँ मैले कुन साइडबाट नम्बरिङ गर्ने त? त्यो साइडबाट गर्ने जुन साइडबाट गर्दाखेरि सबैभन्दा ज्यादा प्रायोरिटी भएको फङ्सनल ग्रुपले चाहिँ लिस्ट पोसिबल पोजिसन अक्वायर गरोस्। एक्जाम्पल हेऱ्यो भने छर्लङ्गै बुझिन्छ। जस्तै कि मानौँ यहाँ हामीसँग चाहिँ 2 3 हो 4 COH छ, यहाँ OH छ ल, CH3 CH2 CH2 ओके। अब यहाँ हेरौँ है त, सबैभन्दा सुरुमा हामीले मेन चेन छान्ने है। मेन चेन भनेको चाहिँ जुन चेनमा कार्बन ज्यादा छ त्यही हाम्रो मेन चेन। द्याट इज यहाँ कतिवटा छ हेर त, एउटा दुईटा तीनटा चारटा पाँचवटा भनेपछि हाम्रो मेन चेन यो रहेछ। हामीले थाहा पायौँ दिस इज आवर मेन चेन ओके। यो हाम्रो मेन चेन रहेछ भने थाहा पायो। अब द मेन टास्क इज द नम्बरिङ है। नम्बरिङ चाहिँ कुन साइडबाट गर्ने त? अब चाहिँ हामीले यसलाई फलो गर्नुपर्छ, यो हाम्रो प्रायोरिटी अर्डरलाई यसलाई फलो गर्नुपर्छ। अब यहाँ हेरौँ हामीसँग दिस इज द पोलिफङ्सनल अर्ग्यानिक कम्पाउन्ड। पोलिफङ्सनल मिन्स देयर इज अ 2 or more than 2 डिफ्रेन्ट टाइप्स अफ फङ्सनल ग्रुप्स। यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ यहाँ अल्कोहल पनि छ है। दिस इज अल्कोहल है। यो को हो त? यो अल्कोहल हो। पञ्चर यो को हो त? यो कार्बोक्सिलिक एसिड पनि छ हामीसँग। यो दुईटा फङ्सनल ग्रुप भयो। अब यस्तो केसमा चाहिँ मैले कसलाई चाहिँ प्रायोरिटी दिने त हैन? प्रायोरिटी दिँदाखेरि यहाँ के छ त? हाम्रो यहाँ प्रायोरिटी अर्डरमा हेर्छौँ। प्रायोरिटी अर्डरमा हेर्दाखेरि सबैभन्दा माथिको छ सल्फोनिक एसिड छ, त्यसपछि को छ कार्बोक्सिलिक एसिड छ, अल्कोहल कहाँ छ त? यहाँ छ। भनेपछि सबैभन्दा अल्कोहलभन्दा माथिको छ त यो छ भनेपछि यसलाई प्रायोरिटी दिन्छौँ हामी। दिस इज मोर भ्यालुएबल भनौँ न एक सेन्सले है त। द्याट मिन्स कार्बोक्सिलिक एसिड इज प्रायोरिटाइज्ड मोर देन द्याट अफ द अल्कोहल। भनेपछि मैले अब यो के हो त? यहाँ मैले मेजर यो केसमा यो अर्ग्यानिक कम्पाउन्डमा के छ? यहाँ मेन प्रायोरिटाइज फङ्सनल ग्रुप भनेको चाहिँ को भएछ त भन्दाखेरि हाम्रो कार्बोक्सिलिक एसिड भयो। इन दिस केस द कार्बोक्सिलिक एसिड इज द मोर प्रायोरिटाइज फङ्सनल ग्रुप। भनेपछि मैले प्रायोरिटी कसलाई दिनु पर्यो त? कार्बोक्सिलिक एसिडलाई दिनु पर्यो। द्याट मिन्स मैले कार्बोक्सिलिक एसिडलाई चाहिँ लिस्ट पोसिबल पोजिसनमा पार्नुपर्छ ड्युरिङ द नम्बरिङ। जस्तै हेरौँ अब चाहिँ यहाँ लेखौँ है त ल। अब यहाँ लेख्दाखेरि के हुन्छ त? यसको हेरौँ है। द्याट इज यसको नम्बरिङको पोसिबिलिटी यहाँ पनि छ 1 2 3 4 5। दिस इज अल्सो पोसिबल। दिस वान इज अल्सो पोसिबल 1 2 3 4 5। यो पनि पोसिबल छ। तर विच इज द करेक्ट नम्बरिङ हैन त? करेक्ट नम्बरिङ चाहिँ कुन हो त भन्दाखेरि चाहिँ मलाई थाहा छ यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ कार्बोक्सिलिक एसिड इज द मोर प्रायोरिटाइज फङ्सनल ग्रुप। प्रायोरिटी अर्डरमा माथि छ भनेपछि मैले यसलाई चाहिँ सकेसम्म सानो पोजिसनमा राख्नुपर्छ। द्याट मिन्स यताबाट गर्दाखेरि 1 पोजिसनमा पर्यो, यताबाट गर्दाखेरि 5 पोजिसनमा पर्यो। द्याट मिन्स स्योरली
करेक्ट नम्बरिङ सिस्टम कुन रहेछ त यो रहेछ हो भनेपछि यो माथिकै करेक्ट रहेछ भन्ने मैले थाहा भयो त्यसको मिनिङ त यो त के रहेछ त यो रङ रहेछ यो के रहेछ यो राइट रहेछ भन्ने मैले थाहा पाएँ अब यति थाहा पाइसकेपछि मात्रै अब के आउँछ त हाम्रो नोमेनक्लेचर नाम लेख्ने सिस्टम सुरु भयो अब बल्ल बल्ल हामी यहाँसम्म पुग्यौँ यहाँसम्म पुगिसकेपछि अब हेरौँ है त अब यहाँ छ क्या कुरो अब यो चाहिँ फङ्सनल ग्रुप हो भने यो चाहिँ के त अब हैन द्याट इज द क्वेसन यदि यो फङ्सनल ग्रुप भने यो चाहिँ के त भन्दा नाउ दिस शुड बी एक्टिङ एज अ सब्स्टिट्युएन्ट यो चाहिँ सब्स्टिट्युएन्टको रूपमा के भयो त बसिदियो र यो चाहिँ के भयो त दिस विल बी एक्टिङ एज अ फङ्सनल ग्रुप ओके ठिक छ द्याट इज अब चाहिँ हेरौँ है त नम्बरिङ गरौँ भनेपछि सब्स्टिट्युएन्ट त जहिले पनि प्रिफिक्स भएर आउँछ र फङ्सनल ग्रुप सधैँभरि सफिक्स भएर आउँछ सफिक्स भनेको शब्दको अन्तिममा आउँछ र प्रिफिक्स भनेको शब्दको सुरुवातमा आउँछ है अब यसको नम्बरिङ हेरौँ है त ल नम्बरिङ हेरौँ अब हामीलाई थाहा छ भेरी भेरी इजी द्याट इज यो नम्बरिङ हाम्रो गलत नम्बरिङ हो यो नम्बरिङ हामी फलो गर्दैनौँ त्यही भएर मैले यसलाई मेटाइदिएँ दिस इज रङ नम्बरिङ दिस इज द करेक्ट नम्बरिङलाई फलो गरौँ है त अब 1 2 3 पछि सुरुमा त सब्स्टिट्युएन्ट आउँछ हैन यदि लेटेस्ट रिकल गर्दाखेरि सुरुमा के लेखिन्छ त भन्दाखेरि मेन वर्ड लेखिन्छ हैन मेन वर्ड लेखिन्छ र अगाडिपट्टि चाहिँ को थपिन्छ त प्रिफिक्स थपिन्छ र पछाडिपट्टि को थपिन्छ सफिक्स थपिन्छ हो प्रिफिक्स भनेको को हो त प्रिफिक्स भनेको को छ त यहाँ प्रिफिक्स रिफर्स टु द सब्स्टिट्युएन्टको इन्फर्मेसन दिन्छ यसले है प्रिफिक्सले सब्स्टिट्युएन्टको इन्फर्मेसन दिन्छ भने सफिक्सले चाहिँ कसको इन्फर्मेसन दिन्छ त फङ्सनल ग्रुपको इन्फर्मेसन दिने गर्दछ ओके मेन वर्डले चाहिँ के इन्फर्मेसन दिन्छ त नम्बर अफ कार्बन त्यो अर्ग्यानिक कम्पाउन्डमा कतिवटा नम्बर अफ कार्बन छ त कतिवटा कार्बन छ त भनेर चाहिँ यसले इन्फर्मेसन दिन्छ अब यहाँ हेरौँ यहाँ कतिवटा छ 1 2 3 4 5 5वटा भइसक्यो है अब यहाँ हेरौँ है त ल कति नम्बर पोजिसनमा छ 3 नम्बर पोजिसनमा छ यो है द्याट इज 3 नम्बर पोजिसनमा छ यो त अल्कोहल हो तर अल्कोहल चाहिँ यहाँ के छ त प्रिफिक्सको रूपमा अब यहाँ हेरौँ है अल्कोहल के को रूपमा छ यहाँ अल्कोहल प्रिफिक्सको रूपमा हुँदाखेरि अल्कोहललाई के लेख्ने त हाइड्रोक्सी लेख्ने द्याट इज 3 हाइड्रोक्सी रिमेम्बर नम्बर र वर्डको बिचमा जहिले पनि ड्यास आउँछ है 3 हाइड्रोक्सी अब बल्ल आएको 5वटा छ द्याट मिन्स के आयो त पेन्ट सिंगल बोन्ड छ कि छैन पेन्टेन आयो ओके त्यसपछि आउँछ 1 नम्बरको पोजिसनमा को छ त यो कार्बोक्सिलिक एसिड छ पेन्टेन 1 ओइक एसिड ल दिस इज द करेक्ट नम्बरिङ अफ दिस अर्ग्यानिक कम्पाउन्ड अब यहाँ चाहिँ के अब यसको गलत हेरे जस्तो यहाँ हेरौँ है त ल यो भनिहाल्छु म यो पेन्ट भनेको के हो त मेन वर्ड रुट भयो यो हाइड्रोक्सी भनेको को हो त प्रिफिक्स भयो र यो ओइक एसिड भनेको हो त सफिक्स भयो दिस थ्री इज इन्डिकेटिङ द पोजिसन अफ सब्स्टिट्युएन्ट हैन सब्स्टिट्युएन्टको पोजिसनको बारेमा इन्फर्मेसन दियो दिस वान इज इन्डिकेटिङ द अथवा दिस वान इज गिभिङ द इन्फर्मेसन अफ द पोजिसन अफ द सफिक्स अथवा पोजिसन अफ द सफिक्स एन्ड पोजिसन अफ द फङ्सनल ग्रुप है त ओके अब यहाँ यसलाई अब गलत तरिकाले लेखौँ न त ओके गलत तरिकाले लेख्यौँ भने त हामीले यसलाई फङ्सनल ग्रुप मान्छौँ होला ठिक छ द्याट इज यसलाई मान्यो भने 1 2 3 यताबाट पनि 1 2 3 द्याट इज के भयो त यो 1 कार्बोक्सी पेन्टेन 3 ओल यो चाहिँ गलत हुन्थ्यो किनकि हामीले प्रायोरिटी कसलाई दिउँ त अल्कोहललाई प्रायोरिटी दिउँ र अल्कोहल चाहिँ फङ्सनल ग्रुप भइदियो यो कार्बोक्सिलिक एसिड चाहिँ के भइदियो त्यहाँ प्रिफिक्स भएर आयो र अल्कोहल चाहिँ के भएर आयो त सफिक्स भएर आयो किनकि यहाँ अल्कोहलको के छ यहाँ अरे अल्कोहलको सफिक्स के युज गरिन्छ ओल युज गरिन्छ र कार्बोक्सिलिक एसिडको प्रिफिक्स के युज गरिन्छ कार्बोक्सी युज गरिन्छ है त अब यो यस्तो चाहिँ यो चाहिँ रङ हो त्यही भएर चाहिँ प्रायोरिटी अर्डर
थाहा पाउनै पर्छ इन अर्डर टु नोमेनक्लेचर द पोलिफङ्सनल अर्ग्यानिक कम्पाउन्ड। ओके, अब यहाँ आउँछ क्या कुरो चाहिँ किन प्रायोरिटी दिन जरुरी हैन, प्रायोरिटी अर्डर किन राख्ने त, द्याट इज वाट इज द फङ्सनल ग्रुप भन्ने चिज बुझेको छ भने चाहिँ यो तिमीले क्लियरली बुझ्न सक्छ। द्याट इज यो अर्ग्यानिक कम्पाउन्डमा कार्बोक्सिलिक एसिड पनि छ, अल्कोहल पनि छ, तर यो कम्पाउन्डले अल्कोहल जस्तो बिहेभ गर्छ कि एसिड जस्तो बिहेभ गर्छ त, अथवा कार्बोक्सिलिक एसिड एसिड भनेको यो कम्पाउन्डले अल्कोहल जस्तो बिहेभ गर्छ कि अब कार्बोक्सिलिक एसिड जस्तो बिहेभ गर्छ त भन्दाखेरि हामीलाई के थाहा भयो त, यहाँ प्रायोरिटी अर्डरले यही दिन्छ क्या इन्फर्मेसन चाहिँ। भनेपछि यसको अन्तिममा ओइक एसिड छ भनेपछि यसले कार्बोक्सिलिक एसिड जस्तो अथवा एसिड जस्तो बिहेभ गरिदिन्छ। यसको नेचर को जस्तो हुन्छ त, एसिड जस्तो भइदिन्छ है त, अल्कोहल जस्तो यसले बिहेभ गर्न सक्दैन। यो प्रायोरिटी अर्डर भनेको त्यस्तै आधारमा बनाइएको हो। द्याट मिन्स यसको प्रपर्टिज विल बी मोर प्रोमिनेन्ट than that of the properties of the alcohol in this functional group. Okay, ल यो एउटा एक्जाम्पल भयो त। नाउ लेट अस लुक एट द अनदर एक्जाम्पल। ओके, ल यहाँसम्म बुझ्यो होला, लेख्ने यो अब नोटहरु बनाउँदैछ लेख्दा हुन्छ यो। त्यसपछि अर्को एक्जाम्पल हेरौँ है त, जस्तै हेरौँ ल CH3 CH2 CH CH2 ल यसको हामी अब नोमेनक्लेचर गरौँ है त। ओके, अब यहाँ हेरौँ है, यहाँ दुईटा फङ्सनल ग्रुप छ। के हो त त्यो फङ्सनल ग्रुप भनेको, एउटा चाहिँ हामीसँग अमाइन छ, अर्को अल्कोहल छ। यो त फङ्सनल ग्रुप होइन है फेरि नानी बाबु, यो त सब्स्टिट्युएन्ट हो नि फेरि। यो त क्लोरो त जहिले पनि क्लोरिन जहिले पनि सब्स्टिट्युएन्ट, यो फङ्सनल ग्रुप हुन सक्दैन। ल यो अमाइन पनि छ यहाँ हामीसँग र अल्कोहल पनि छ। अब हामीले कहाँ हेर्छौँ त, विल बी लुकिङ एट द प्रायोरिटी अर्डर। मैले प्रायोरिटी कसलाई दिने त, सबैभन्दा सुरुमा को आउँछ, अल्कोहल आयो। अर्को को चाहिँ हामीसँग अमाइन छ, अल्कोहल यहाँ छ, अमाइन कहाँ छ, यहाँ छ। भनेपछि मोर प्रायोरिटी कसलाई दिनु पर्यो त, मैले यो अर्ग्यानिक कम्पाउन्डको केसमा अल्कोहललाई प्रायोरिटी दिनु पर्यो। द्याट मिन्स यसको मेन चेन कुन हो त, यो हो मेन चेन, दिस इज द मेन चेन हैन। कार्बन धेरै छ हैन, कार्बन धेरै भएकै मेन चेन हुन्छ। भनेपछि यो मेन चेन हुन्छ भने मेन चेनबाट त सेलेक्सन भयो, मेन चेनको सेलेक्सन त भइसक्यो। अब मैले यहाँ नोमेनक्लेचर गर्दाखेरि अथवा नम्बरिङ गर्दाखेरि नम्बरिङ सुड बी डन फ्रम द्याट साइड सच द्याट द मेन प्रायोरिटाइज फङ्सनल ग्रुप अक्युपाइज द रिच पोसिबल पोजिसन। भनेपछि मैले अब यसको नम्बरिङ यताबाट पनि पोसिबल छ है, 1 2 3 4 5, दिस वान इज अल्सो पोसिबल नम्बरिङ, अथवा यो पनि पोसिबल छ 1 2 3 4 5, यो पनि पोसिबल छ। ल अब मेरो करेक्ट नम्बरिङ सिस्टम चाहिँ कुन हो त यहाँ भन्दाखेरि, मेरो यहाँ हाइएस्ट प्रायोरिटी कसलाई दिनुपर्छ, मैले अल्कोहललाई दिनुपर्ने हुन्छ। भनेपछि अल्कोहलको पोजिसन चाहिँ सबैभन्दा थोरै आउनु पर्यो। यहाँ यताबाट गर्दाखेरि अल्कोहलको पोजिसन कतिमा आयो त, 5 मा आएछ है, तर यताबाट गर्दाखेरि अल्कोहलको पोजिसन कतिमा आयो, 1 मा आयो। द्याट मिन्स आई सुड बी चुजिङ द लिस्ट पोसिबल पोजिसन। भनेपछि मैले करेक्ट नम्बरिङ कुन रहेछ त, यो माथिको रहेछ, यो तलको चाहिँ गलत नम्बरिङ रहेछ। भनेपछि मैले मेटाइदिए है गाइज, मैले मेटाइदिएँ यो। ल अब हाम्रो बल्ल आउँछ नोमेनक्लेचर, नाम लेख्ने तरिका है त। ओके, अब यहाँ आउँछ, अब यहाँ हेर, यहाँ दुईटा अर्को केस आयो। अब यहाँ यो दिस इज द फङ्सनल ग्रुप। यहाँ के भयो त, यहाँ रे, अब यहाँ लेख्छु है, OH चाहिँ के भयो त, यहाँ फङ्सनल ग्रुप भयो। NH2 पनि सब्स्टिट्युएन्ट भयो, र क्लोरिन पनि के भयो त, सब्स्टिट्युएन्ट भयो। यहाँ यो मैले सब्स्टिट्युएन्ट लेखेको है। अब यहाँ त दुईटा सब्स्टिट्युएन्ट भयो,
अब सब्स्टिट्युएन्टलाई चाहिँ नम्बरिङ कसरी गर्ने, सरी नम्बरिङ भने सब्स्टिट्युएन्टलाई चाहिँ कसरी लेख्ने, कसलाई अगाडि लेख्ने त भन्दाखेरि यदि सब्स्टिट्युएन्टहरू चाहिँ एउटाभन्दा ज्यादा छ भने सब्स्टिट्युएन्ट सुड अलवेज बी रिटन इन द अल्फाबेटिकल अर्डर। के अर्डर अरे, अल्फाबेटिकल अर्डर फलो गर्नुपर्छ कसलाई चाहिँ, सब्स्टिट्युएन्टलाई। द्याट मिन्स अब यहाँ र यहीँ अमाइन, अमाइन यहाँ छ, अमाइन प्रिफिक्स हुन्छ भने है त। अब सब्स्टिट्युएन्ट भनेको त प्रिफिक्स हो, जहिले पनि याद राख्नु सब्स्टिट्युएन्ट चाहिँ जहिले पनि के हुन्छ अरे, प्रिफिक्स हुन्छ है। र फङ्सन ग्रुप चाहिँ जहिले पनि के हुन्छ अरे गाइज, मेजर फङ्सन ग्रुप चाहिँ सफिक्स हुन्छ। ओके ल अब यहाँ हेरौँ है त। यदि अमाइन प्रिफिक्स हुन्छ भने, अमाइन प्रिफिक्स हुन्छ भने अमाइनको नाम के छ त, अमिनो छ। ठिक छ, भनेपछि अमाइनको यहाँ नाम के हुने रहेछ त, अमाइनको नाम हुन्छ अमिनो र क्लोरिनको नाम हुन्छ क्लोरो। ABCDE अल्फाबेटिकल अर्डर भनेको त्यही हो। सुरुमा को आयो त, यहाँ ए आयो। ओके ए आयो भनेपछि मैले कसलाई ए आउँछ सुरुमा अनि सी आउँछ। मेरो प्रायोरिटी को हुनुपर्दो रहेछ सब्स्टिट्युएन्टमा, अमाइनो हुनुपर्छ अथवा अमाइन हुनुपर्छ। अब बल्ल चाहिँ हामीले यसको नोमेनक्लेचर गर्न सकिन्छ। नोमेनक्लेचर गर्यो है, त्यसको नाम के हुन्छ त अब। ओके यो मेटाइदिउँ, मेटाइदिएँ है मैले यो। ल अब यसको नाम हेरौँ के हुने रहेछ त हेर है। सुरुमा अमाइन आउँछ, अमाइनो, सुरुमा अमाइनो, यसको नाम चाहिँ के हो, क्लोरो। सुरुमा को आउने रहेछ, ए आउँछ अगाडि भनेपछि कति नम्बरमा छ त, 2 नम्बरमा छ अमाइनो भनेपछि 2 अमाइनो। ओके 2 अमाइनो। 3 नम्बरमा को छ त, क्लोरो, 3 क्लोरो। 2 अमाइनो 3 क्लोरो। कतिवटा कार्बन छ, 5 वटा। पेन 10 1 नम्बरमा छ ओल, पेन्टेन 1 ओल। अब यहाँ हेरौँ के इन्फर्मेसन पायौँ त हामीले। दिस इज द मेन वर्ड रुट है, यो त के हो, मेन वर्ड हो शब्द। यसले के दियो त भन्दाखेरि कतिवटा कार्बन छ भनेर इन्फर्मेसन दियो, द्याट इज 5 वटा कार्बन छ भनेर इन्फर्मेसन दियो। ठिक छ, यो दुइटै सफिक्स हो, सरी यो दुइटै प्रिफिक्स हो, यो पनि प्रिफिक्स हो, यो पनि प्रिफिक्स हो। यो क्लोरो भन्ने शब्दले के जनायो त, यो क्लोरिन रहेछ भन्ने जनायो। यो 3 भन्नेले के जनायो त, यो क्लोरिनको पोजिसन जनायो। ठिक छ, क्लोरिन कति नम्बरमा रहेछ, 3 नम्बरमा रहेछ भन्ने जनायो। अमाइनो भनेको यसले के जनायो त, अमाइन चाहिँ यहाँ प्रिफिक्सको रूपमा अथवा सब्स्टिट्युएन्टको रूपमा रहेछ भनेर जनायो। र यो 2 ले चाहिँ के जनायो त भने इट गिभ्स द पोजिसन अफ द अमाइन जनायो। यसको पोजिसन कतिमा रहेछ त भनेर जनायो, 2 नम्बरमा रहेछ भनेर जनायो। यो पेन्टेन भइहाल्यो। यो एनले के जनायो त, सिंगल बोन्ड रहेछ भनेर जनायो हो। 1 ले के जनायो र ओलले के जनायो, ओल भनेको को रहेछ त यहाँ, अल्कोहल रहेछ भनेर जनायो। र 1 ले चाहिँ के दियो त, यसको पोजिसन दियो। दिस इज द अल द इन्फर्मेसन वी क्यान अक्वायर फ्रम द प्रपर आइयुपिएसी सिस्टमबाट गरिएको नोमेनक्लेचर है त। ओके ल नाउ लेट अस लुक एट द नेक्स्ट एक्जाम्पल। यो पनि भयो, बुझ्यो होला है, बुझ्दैछ होला। अब अर्को हेरौँ है त। ल अझै के थपिदिउँ त यहाँ। ल अब यहाँ मैले सीसीसी लेखेँ है। यहाँ चाहिँ के एक्चुअली हुन चाहिँ सिएच लेखिदिनु न त, फेरि कन्फ्युज होला। कतिवटा बोन्ड पुग्यो, सिएच 1 2 3 4 4 नम्बर बस। ल अब यहाँ हेर है, यसको के हुन्छ त अब यहाँ
सुरुमा त यहाँ त झुकिन्छ कि क्या हो यति है यो गाइज यता हेर्नु है यो यताको हो यो ल यसको हेरौँ है त नोमेनक्लेचर अब हामीसँग यहाँ फङ्सनल ग्रुपको नाममा दुईटा अर्को फङ्सनल ग्रुप दिउँ ल अर्को पनि फङ्सनल ग्रुप दिउँ फङ्सनल ग्रुप नै आएन यो दिउँ यो OH दिउँ यहाँ OH ल अब चाहिँ हेरौँ है त यो अर्ग्यानिक कम्पाउन्डमा दुईटा फङ्सनल ग्रुप छ एउटा फङ्सनल ग्रुप हो अल्डिहाइड छ यहाँ है अर्को छ यहाँ हाइड्रोक्सी छ सरी हाइड्रोक्सी लेखेको छु के छ यो अल्कोहल छ है के छ अरे त्यहाँ एउटा चाहिँ अल्डिहाइड ग्रुप छ र अर्को चाहिँ छ अल्कोहल ग्रुप छ अब यहाँ त दुईटा फङ्सनल ग्रुप आयो फेरि मैले कहाँ हेर्छौँ त हामी यहाँ हेर्छौँ यहाँ हेर्दाखेरि अल्डिहाइड र अल्कोहलमा प्रायोरिटी अर्डरमा को छ त माथि भन्दाखेरि यहाँ छ यहाँ हेर झ्यान्डाडायन को छ यहाँ अल्डिहाइड छ त्यसपछि को छ यहाँ अल्कोहल छ भनेपछि आई सुड बी प्रायोरिटाइजिङ द अल्डिहाइड देन द्याट अफ द अल्कोहल मैले कसलाई मोर प्रायोरिटी दिनु पर्यो त आई सुड बी गिभिङ प्रायोरिटी टु द अल्डिहाइड देन द्याट अफ द अल्कोहल भनेपछि आई सुड बी नम्बरिङ दिस अर्ग्यानिक कम्पाउन्ड फ्रम द्याट साइड सो द्याट द अल्डिहाइड अक्वायर्स द लिस्ट पोसिबल पोजिसन यहीँ लेखेको होइन मैले त्यो साइडबाट नम्बरिङ गर्नु पर्यो जुन साइडबाट चाहिँ अल्डिहाइडले चाहिँ सबैभन्दा सानो पोजिसन लिन्छ अब पोजिसन भनेको के त अब यहाँ पोसिबिलिटी के छ मेन चेन भनेको सबैभन्दा धेरै कार्बन कहाँ छ त यो मेन चेन हो हैन यो मेन चेन हो कि कुन हो यो मेन चेन हो कि यो मेन चेन हो हेर त यहाँ दिस इज द मेजर चेन है त ओके किनकि यहाँ पनि छ है कार्बन यसरी हेऱ्यो भने चाहिँ मेन चेन हुन्छ है त यहाँ ल अब नम्बरिङ गरौँ है त नम्बरिङ पोसिबल कहाँ छ हेर यहाँ 1 2 3 4 5 6 7 ओके कतिवटा कार्बन 7वटा कार्बन यताबाट पनि त्यही हो 1 2 3 4 5 6 7 ल अब यहाँ मेरो प्रायोरिटाइज्ड फङ्सनल ग्रुप मैले यहाँ कसलाई भ्यालु दिनुपर्छ त भन्दाखेरि मलाई आई सुड बी गिभिङ मोर भ्यालु टु द अल्डिहाइड भनेपछि अल्डिहाइडको लिस्ट पोसिबल यताबाट गर्दाखेरि 7 नम्बरमा आयो तर यताबाट गर्दाखेरि कति नम्बरमा आएछ त 1 नम्बरमा आयो द्याट मिन्स द मोर प्रायोरिटी मस्ट बी गिभन टु द अल्डिहाइड देन द्याट अफ द अल्कोहल सरी अल्डिहाइड र अल्कोहल त अघि हेरेको मैले त मेन चेन पो भनेको त मेन चेनमा नम्बरिङ गर्दाखेरि कुन चाहिँ राइट रहेछ त माथिको राइट रहेछ किनकि हाम्रो अल्डिहाइडले चाहिँ लिस्ट पोसिबल पोजिसन यहाँ अक्वायर गरिसकेको छ भनेपछि यो तलको त गलत रहेछ अब यसलाई म के गरिदिन्छु र म मेटाइदिन्छु ल यसलाई मैले मेटाइदिएँ हैन अब चाहिँ हामी गरौँ नोमेनक्लेचर तर नोमेनक्लेचर गर्दाखेरि त यहाँ पनि सब्स्टिट्युएन्ट छ यहाँ पनि सब्स्टिट्युएन्ट छ ओके यसको यदि अल्कोहल सब्स्टिट्युएन्टको रूपमा आयो भने अल्कोहल सब्स्टिट्युएन्टको रूपमा आयो भने त प्रिफिक्स हो प्रिफिक्स भयो भने के लेखिन्छ हाइड्रोक्सी लेखिन्छ है अल्कोहललाई के लेखिन्छ अरे अल्कोहललाई प्रिफिक्स भयो भने हाइड्रोक्सी लेखिन्छ नाम हो क्लोरिनलाई के लेखिन्छ अरे क्लोरो लेखिन्छ दुईटा सब्स्टिट्युएन्ट भयो भने सब्स्टिट्युएन्ट यो एस हो एस सब्स्टिट्युएन्ट ज्यादा भयो भने के फलो गर्छौँ हामी अल्फाबेटिकल अर्डर फलो गर्छौँ द्याट इज एबीसीडीमा को आउँछ सुरुमा सी आउँछ ड्याङ ड्याङ अनि मात्र को आउँछ एच आउँछ भनेपछि आई सुड बी प्रायोरिटाइजिङ द क्लोरिन अथवा क्लोरिनलाई चाहिँ सुरुमा लेख्नुपर्ने हुन्छ डिस्पाइट द नम्बर है अब यहाँ क्लोरिनको नम्बर यहाँ 6 छ अल्कोहलको नम्बर 4 छ तर मलाई बाल हुँदैन है यो 4 मा छ भनेर यसलाई सुरुमा लेख्ने होइन र यो चाहिँ 6 मा छ भने यसलाई चाहिँ पछि लेख्ने होइन है
यसको चाहिँ क्लोरिन, यसको नाममा चाहिँ अल्फाबेटिकल अर्डर हेर्नु पर्यो। फेरि तिमीहरू कोही कोही चाहिँ पुरा हिरो हुन्छ कि हैन, यो त फेरि के छ, अल्कोहल त ए देखि सुरु भएको हैन, ए सुरुमा आउँछ भनेर हान्ला हैन, त्यो त यत्रो ठुलो कट्टा हान्दा हुन्छ है त, बुझ्यो? त्यसकोलाई चाहिँ बुझ्यो नि, यसलाई चाहिँ त्यसरी लेख्नु अल्कोहल। यो त नाम चाहिँ कमन नेम चाहिँ अल्कोहल हो, तर सब्स्टिट्युएन्ट भएको बेला चाहिँ यसलाई के लेखिन्छ त, हाइड्रोक्सी लेखिन्छ। त्यही भएर हिरो पल्टेर अल्कोहल त यो त अल्कोहल हो, अल्कोहल त एबाट आउँछ भनेर अल्कोहललाई चाहिँ ज्यादा प्रायोरिटी दिने होइन। ओके ल, अब गरौँ नम्बरिङ, नोमेनक्लेचर। सरी, सुरुमा को लेख्नु पर्यो, क्लोरिन लेख्नु पर्यो। क्लोरिनको पोजिसन के छ, 6 छ, 6 ड्यास। रिमेम्बर नम्बर र वर्ड आयो भने ड्यास के लेख्ने, क्लोरो, 6 क्लोरो। ओके, त्यसपछि आयो ढ्यान्टाडान, अनि को छ यहाँ, हाइड्रोक्सी छ, अल्कोहल छ, 4 नम्बर पोजिसन 4 हाइड्रोक्सी, 4 हाइड्रोक्सी। ओके, 6 क्लोरो 4 हाइड्रोक्सी। कितना कितना है ये, कार्बन का नंबर 7 है, दैट इज हेप्ट हैन, हेप्ट आउँछ, हेप्ट, हेप्ट आयो। अब यहाँ छ क्या, यहाँ फेरि अर्को फन्डा छ क्या, के छ त यहाँ फन्डा भन्दाखेरि चाहिँ यहाँ हामीसँग डबल बोन्ड छ र ट्रिपल बोन्ड छ। ओके, डबल बोन्ड र ट्रिपल बोन्ड छ। डबल बोन्ड र ट्रिपल बोन्ड पनि के हो त, फङ्सनल ग्रुप नै हो यो पनि, तर यो त सबैभन्दा तलपट्टि आउने फङ्सनल ग्रुप हो है, तल आउने फङ्सन। त्यही भएर अघिलाई मैले त्यति साह्रो वास्ता गरिनँ है, किनकि अल्डिहाइड त जहिले पनि टाउकोमै आउँछ, अल्डिहाइड त सबैभन्दा माथि। त्यही भएर अल्डिहाइडलाई नै मैले के लेखेँ त, अल्डिहाइडलाई नै मैले प्रायोरिटी गरेर नम्बरिङ गरिसकेँ। अब यहाँ हेरेँ, यहाँ अल्किन पनि छ, अल्काइन पनि छ, अल्किन पनि छ, अल्काइन पनि छ। यस्तो बेला चाहिँ मैले कसलाई प्रायोरिटी दिने त, माथिको आयो अल्किन आयो, को आयो अरे अल्किन, अनि मात्र को आयो अल्काइन आयो भनेपछि मैले अल्किनलाई सुरुमा लेख्ने है यहाँ है। अब यहाँ 6 क्लोरो 4 हाइड्रोक्सी, हेप्ट, हेप्ट, हेप्ट कति पोजिसन हो, 1 2 3 4, 4 पोजिसनमा को छ त, यहाँ अल्किन छ। फेरि यहाँ हिरो हुन्छ क्या फेरि, अब यहाँ कोही कोही फेरि 1 2 3 4 5, यो त 5 नम्बरमा हो अल्किन भन्ला, द्याट इज रङ है त। सुरुमा जुन कार्बन भेटाउँछ त्यही कार्बनको हो यो डबल बोन्ड भनेर बुझ्नुपर्छ है त। हुन त यसको पनि हो, तर अगाडिबाट यसलाई भेटाउँछ, त्यही भएर लिस्ट पोजिसन जहिले पनि 1 2 3 4 भनेपछि 4 नम्बरमा डबल बोन्ड रहेछ, 1 2 2 नम्बरमा के रहेछ त, यहाँ ट्रिपल बोन्ड रहेछ। तर मैले प्रायोरिटी कसलाई दिने त, आई सुड बी प्रायोरिटाइजिङ द अल्किन देन द्याट अफ द अल्काइन, द्याट मिन्स आई सुड बी राइटिङ अल्किन फर्स्ट। मैले अल्किनलाई सुरुमा लेख्नुपर्छ। हेप्ट कतिमा हो, 4 नम्बर, हेप्ट 4 इन, ओके, हेप्ट 4 इन 2 नम्बरमा हेर, 2 नम्बरमा के छ, 2 वाइन, 2 वाइन 1 नम्बरमा को छ, यो छ। र यदि अल्डिहाइडको सफिक्स चाहिँ के छ त, एल हैन, सफिक्स, यो त सफिक्स हो, सफिक्स के लेख्ने, एल। देख्यो कि देखेन हौ मेरो क्यामेरामा यार, ल देखिने रहेछ ल। दिस इज द नोमेनक्लेचर, राम कत्रो लामो नाम भयो हैन। 6 क्लोरो 4 हाइड्रोक्सी, हेप्ट 4 इन 2 वाइन 1 अल, अरे माई गड सच अ लङ नेम। अब के गर्ने त, यहाँ यसको हामी इन्फर्मेसन हेरौँ है, त्यसले के इन्फर्मेसन दियो त हैन। हेप्टले के दियो त, 7 वटा कार्बन छ भनेर इन्फर्मेसन दियो। यसले त मधुरो देखिने रहेछ यार, यसले लेखिदिन्छु ल। 7 वटा कार्बन छ भनेर इन्फर्मेसन दियो है। यो पनि सफिक्स, यो सरी प्रिफिक्स, यो पनि सब्स्टिट्युएन्ट हो। क्लोरिन छ, कति नम्बरमा छ, 6 पोजिसनमा छ भनेर इन्फर्मेसन दियो। हाइड्रोक्सी भन्ने बित्तिकै अल्कोहल छ, कति पोजिसनमा छ, 4 पोजिसनमा छ भनेर इन्फर्मेसन दियो। 7 वटा कार्बनको 7 वटा कार्बन छ, 7 वटा कार्बनको 4औं कार्बनमा चाहिँ अल्कोहल ग्रुप छ र 6औं कार्बनमा चाहिँ क्लोरिन ग्रुप छ भनेर इन्फर्मेसन दियो। र यही 7 वटा कार्बन मध्ये 4 नम्बर पोजिसनमा चाहिँ डबल बोन्ड छ भनेर इन्फर्मेसन दियो, र यही 7 वटा कार्बन मध्ये 2 नम्बरको कार्बनमा चाहिँ ट्रिपल बोन्ड छ भनेर इन्फर्मेसन दियो, र 1 नम्बरको कार्बनमा चाहिँ को टाँसिएको छ भनेर इन्फर्मेसन दियो, अल्डिहाइड रहेछ है, अल्डिहाइड। ल एएलडी मात्र लेखेँ है त मैले, अल्डिहाइड रहेछ है भनेर यसले इन्फर्मेसन दियो। दिस इज हाउ द नोमेनक्लेचरिङ अफ द पोलिफङ्सनल ग्रुप इज डन। अब तिमीहरू पछि गएर इन्ट्रान्स त दिन्छ होला, आइएम दिन्छ होला हैन, एमबिबिएसको मेडिसिन दिन्छ होला, कमन इन्ट्रान्स अथवा इन्जिनियरिङ दिन्छ होला, सोध्ने यस्तै हो।
त्यतिखेर कता पुग्यो मेरो मेटाउने। ल अब अर्को हेरौँ है त। यस्तो धेरै कम्प्लेक्स पनि सोध्दैन है फेरि, यो चाहिँ लास्टै कम्प्लेक्स भयो। अर्को हेरौँ ल, सिम्पल अब चाहिँ। फेरि टाँस्यो यार, यतै आएर टाँस्यो यार, यता दिन्छु ल। ल यसको अब नोमेनक्लेचर गरौँ है त। रिमेम्बर है, यो फेरि यो सीसी होइन, यो CH2 CH बोन्ड पुगेकै छैन, CH2। ल यो भइहाल्यो। अब यसको हेरौँ। अब यहाँ 3टा फङ्सनल ग्रुप छ। देयर आर 3 फङ्सनल ग्रुप्स हियर। द वान इज कार्बोक्सिलिक एसिड, अमाइन एन्ड अल्कोहल। अब मैले हेर्छु कहाँ, मलाई त याद हुनुपर्छ, यो चाहिँ यादै हुनुपर्छ है नानी बाबुहरू, फ्याट आउनको लागि चाहिँ। अब यहाँ हेर्छु म, सबभन्दा माथिको छ कार्बोक्सिलिक एसिड छ भनेपछि सबभन्दा को रहेछ यहाँ, हिरो को रहेछ, कार्बोक्सिलिक एसिड है। अब कार्बोक्सिलिक हेर्दै सक्यो। यहाँ 2टा होस् कि 5वटा होस् कि 10वटा होस्, मलाई बाल मतलब भएन, सबभन्दा माथिको छ त्यसलाई चाहिँ थाहा पाउनु पऱ्यो। द मोस्ट प्रायोरिटी सुड बी गिभन टु द कार्बोक्सिलिक एसिड। मैले यसलाई प्रायोरिटी दिनुपर्ने रहेछ भनेर मैले थाहा पाएँ भनेपछि यसलाई चाहिँ बाल नदिने। यिनीहरूको पोजिसन जेसुकै मलाई बाल मतलब छैन, तर यसको पोजिसन चाहिँ जहिले पनि के हुनुपर्छ त, लिस्ट पोसिबल पोजिसन हुनु नै पर्छ है। हुन त यहाँ के छ, 3टा फङ्सनल ग्रुप हो। अब यसलाई चाहिँ लिस्ट पोजिसनमा राख्ने, यसको पोजिसन जहाँसुकै परोस् त्यो मतलब हुँदैन। यसलाई चाहिँ लिस्ट पर्नु पर्यो, यो चाहिँ लिस्ट हुनु, लिस्ट पोजिसनमा पर्नु पर्छ। द्याट इज मेन चाहिँ यो हो। मेन चाहिँले गर्दाखेरि यताबाट पनि छ नम्बरिङ, मेटाइदियो ल यो गोलो गोलो। ल हेरौँ के हेरौँ त, 1 2 3 4। यताबाट पनि पोसिबल छ, इधर से भी पोसिबल है, 1 2 3 4, यो पनि पोसिबल छ। ओके, अब मैले प्रायोरिटी त कार्बोक्सिलिक एसिडलाई दिने हो। यसको पोजिसन यताबाट गर्दाखेरि 1 मा पर्छ, यताबाट गर्दाखेरि 4 मा पर्छ। लिस्ट भनेको थोरै भनेपछि मैले यो नम्बरिङलाई चाहिँ करेक्ट फर्म रहेछ है, यो नम्बरिङ चाहिँ राइट नम्बरिङ रहेछ भनेर मैले चाल पाएँ। अब के यो के गर्ने यसलाई, यो यस्तो गलत चिजलाई हामी दिमागबाट पनि हटाइदिन्छौँ। अब गर्छौँ हामी नम्बरिङ। ओके, अब यहाँ फेरि यहाँ यो त भयो फङ्सनल ग्रुप, मेजर फङ्सनल ग्रुप भयो नि त। फङ्सनल ग्रुप छ भने कार्बोक्सिलिक एसिड यदि सफिक्स है, फङ्सनल ग्रुप जहिले पनि के भएर आउँछ, यहीँ लेखिदिनु पर्यो यार, सफिक्स फङ्सनल ग्रुप भएर आउँछ हो, र प्रिफिक्स जहिले पनि के भएर आउँछ, सब्स्टिट्युएन्ट भएर आउँछ। ल यसको फङ्सनल ग्रुप के हुन्छ त, कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप सफिक्सको नाम के हुन्छ, ओइक एसिड। यो त हामीलाई नो टेन्सन, यही लेख्छौँ हामी। तर यहाँ त 2टा त अरू पनि छ है, यहाँ यो पनि छ यो पनि छ। अल्कोहलको के लेख्छौँ हामी, अल्कोहलको प्रिफिक्स के लेख्छौँ हामी, हाइड्रोक्सी लेख्छौँ, र के हो NH2 के त अमाइन। अमाइनको हामी के लेख्छौँ त, अमाइनो लेख्छौँ है। अब तिमीहरू कोही फेरि हिरो हुन्छ क्या हैन, हिरो भएर के गर्छ भन्दाखेरि यो त 3 नम्बरमा अमाइन छ, 4 नम्बरमा हाइड्रोक्सी छ, लिस्ट पोजिसन त यो रहेछ भनेर हान्छ हैन। हुन त यहाँ त मिल्छ अहिले मिल्न त, तर त्यसरी चाहिँ होइन है। यो पोजिसनको कारणले यो अगाडि आउने अथवा यो पछाडि आउने भन्ने होइन, यसको चाहिँ अल्फाबेटको आधारले हेर्नु पर्यो। अल्फाबेट पनि यो चाहिँ अल्कोहल हो भन्ने होइन, एबाट आउँछ भनेर फेरि हान्लाउ होइन, त्यस्तो हाइड्रोक्सी हो नि त यसको त हैन। द्याट इज यो चाहिँ एचबाट उठेको छ नाम, यो चाहिँ एबाट उठेको भने सुरुमा त ए आउँछ, एबिसिडी त आउँछ होला तिमीलाई भनेपछि प्रायोरिटी कसलाई दिनु पर्यो, यसलाई भने सुरुमा कसलाई लेख्नु पर्यो, अमाइनलाई लेख्नु पर्यो, त्यसपछि मात्र हाइड्रोक्सी अथवा अल्कोहललाई लेख्नु पर्यो। द्याट इज अब लेखौँ है त नम्बरिङ। अमाइन कति नम्बर पोजिसनमा छ, 3 नम्बरमा छ, 3 अमाइनो। ओके, 4 नम्बरमा छ 4 हाइड्रोक्सी, कतिवटा छ 1 2 3 4 ब्युट, सिङ्गल बोन्ड छ है, सबै सिङ्गल बोन्ड छ। यदि यहाँ डबल बोन्ड ट्रिपल बोन्ड भएको भए आउँथ्यो होला,
तर सिङ्गलको चाहिँ ब्युटेन कतिमा छ 1 नम्बरमा 1 ओइक एसिड। यसलाई चाहिँ फेरि यहाँ यसरी पनि लेख्छ है, यहाँ 3 अमाइनो यही हो सबै 4 हाइड्रोक्सी ब्युटेनोइक एसिड। र डाइरेक्टली यसरी ब्युटेनोइक एसिड पनि लेखिन्छ किनकि धेरै जस्तो त मेजर फङ्सन ग्रुपको पोजिसन त जहिले पनि 1 हुन्छ, यहाँ 1 लेखिराख्न जरुरी त्यति साह्रो जरुरी पनि हुँदैन है त। यो पनि लेख्नु राइट हो, यो पनि राइट नै हुन्छ। ओके ल, दिस वाज द नोमेनक्लेचर अफ द पोलिफङ्सनल अर्ग्यानिक कम्पाउन्ड। यदि केही डाउट्सहरू प्रब्लमहरू छ भने तल कमेन्ट सेक्सनमा लेख्दा हुन्छ। इफ यु आर न्यू टु दिस च्यानल प्लिज कन्सिडर सब्सक्राइबिङ। ल अनि आजलाई क्लास यति नै है त। बाई बाई गाइड्स, हेभ अ गुड डे, हेभ अ गुड नाइट, टेक केयर।